संघीयता को नेपाल को सार्वजनिक प्रशासन भनेको केन्द्र निर्देशित र केन्द्र नियन्त्रित शासन अथवा प्रशासनिक व्यवस्था होइन, अथवा संघीय सरकार को सार्वजनिक प्रशासन मात्रै संघीयता को सार्वजनिक प्रशासन होइन। त्यसकारण स्थानीय तह प्रदेश सरकार हाम्रा तीन तह को सरकार सँगसँगै त स्थानीय तहले आफ्नो शासकीय प्रबन्ध गर्न सकेन, प्रदेश सरकारले आफ्नो प्रशासनिक बन्दोबस्त गर्न पाउने कुराहरूलाई पनि यहाँ उजागर गरिएको छ भन्ने मलाई लाग्छ। नेपालको संविधानले संविधान जारी भइसकेपछि सबै कर्मचारीहरूलाई सङ्घ प्रदेश र स्थानीय तहमा समायोजन गर्ने भन्ने कुरा उठ्यो, समायोजनको प्रक्रिया पनि प्रारम्भ भयो। छलफल गर्दै जाँदा सबभन्दा पहिले समायोजन हुनु पर्ने त शिक्षकहरू देखियो, किनभने स्थानीय तहलाई सबैभन्दा धेरै अधिकार दिएको क्षेत्र शिक्षाको क्षेत्र थियो। अनि एउटा सम्बन्धित मन्त्रालयसँग कुराकानी गर्दा संविधानमा कर्मचारीको चाहिँ समायोजन देखिएको, शिक्षकको नलेखिएको हुनाले गरिरहनु पर्दैन भन्ने निष्कर्ष निस्किएको थियो। आज के छ, मैले त्यति जानकारी प्राप्त गरेको छैन। अझै पनि तापले जुनको शिक्षक काठमाडौँबाटै नियुक्ति र सरुवा हुने प्रणालीभित्र हामी संघीयतामा सार्वजनिक प्रशासन खोजिरहेका छौँ भने जति किताब लेखे पनि भेटिँदैन भन्ने मेरो निष्कर्ष।